विजेता मतलब धेरै धेरै बधाई छ। एकदमै ठुलो उपलब्धि मानेका छौँ हामीले। हजुरले कसरी गर्दै हुन्छ यसो आजको बारेमा थोरै भनिदिनुहोस्। ठुल्ठुला व्यक्तित्व हुन्छ यो क्षेत्रका। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद यहाँहरूलाई। सर्वप्रथम अग्रज मेरो म पिता नै भन्न रुचाउँछु, जसले गर्दा म यहाँसम्म रिना थापा भनेर उहाँहरूले चिन्ने एउटा अवसर मलाई प्रदान गर्नुभएको छ। एकदमै खुसी छु अनि एकदमै रमाइलो पनि लागिरहेछ। मैले जति सङ्घर्ष मेरो कलाकारिता लाइनमा गरेँ, जति मैले स्ट्रगल गरेँ, मेरो चाहिँ आज चाहिँ यो सुरुवात जेरो लेभलबाट चाहिँ सुरुवात हुँदैछ। त्यसमा पनि उहाँहरूको साथ सपोर्ट माया त्यति नै पाउँछु भन्ने आशा पनि गरेको छु। दाइ कतिको खुसी हुनुहुन्छ वास्तवमा यो क्षेत्रको तपाईँहरू अग्रज व्यक्तित्वहरूले केही होस् हामी सम्बन्धित व्यक्ति अथवा देशलाई सेवा मनोरञ्जनका हिसाबले पनि हुनसक्दो रहेछ भनेर यो व्यवसायले पनि जनाउन सक्छ होला। हजुरले के सोच्नु भएको छ? यो कला क्षेत्रलाई मात्रै आधार बनाएर अगाडि बढ्न सक्ने अवस्था अहिले छैन। उहाँ मोडलिङ क्षेत्रमा हुनुहुन्छ, चाहे त्यो मोडलिङ क्षेत्र होस्, चाहे त्यो गायन होस्, चाहे त्यो अरू कुनै विधा होस्, कुनै पनि विधाको कला क्षेत्रमा लागेर मात्रै कलाकारहरू बाँच्न सक्ने, स्रष्टा बाँच्न सक्ने अवस्था साँच्चीकै छैन। रिना बहिनीले जुन एउटा साहस गर्नुभएको छ, होइन, एउटा चाहिँ हाम्रो यो क्षेत्रको चेली हो, यो चेलीले यो चाहिँ अम्बो प्यालेस, यो चाहिँ गजबको रेस्टुरेन्ट छ, यहाँ चाहिँ एउटा कल्चरल प्रोग्रामहरू पनि हुन्छ र अन्य विधाका प्रस्तुतिहरू पनि यहाँ हुन्छ र यहाँ चाहिँ एउटा बस्नको पनि राम्रो व्यवस्था छ, होइन, मिठो खाने परिकारहरू छ। यो किसिमको चाहिँ रेस्टुरेन्ट उहाँले जुन खोल्नुभएको छ, जुन साहस गर्नुभएको छ, त्यसको लागि चाहिँ बहिनीलाई राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठान नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई अनि शुभकामना। बहिनीको जुन साहसलाई हामी सपोर्ट गर्छौँ, सम्मान गर्छौँ। म पनि एउटा निर्माया दोहोरी साँझ म धेरै वर्षदेखि म पनि निरन्तर रूपमा छु म त्यसमा, त्यो त्यसो भावनाले बहिनीले पनि गर्न लागेको छ, यो राम्रो हो। सबै साथीहरू चाहिँ यो गीत सङ्गीतलाई त निरन्तरता दिनै पर्छ र सँगसँगै यो अन्य पेसालाई पनि प्रयास गर्दा चाहिँ राम्रै हुन्छ भन्ने लाग्छ मलाई। शुभकामना बहिनीलाई। सम्भव पनि देखियो इक्जाम्पल पनि होइन, राम्रो देखियो, यहाँ राम्रो छ। यो यहाँको डेकोरेसनदेखि लिएर यहाँको चाहिँ अरू व्यवस्थापनहरू, जस्तो यो भनौँ न गेस्टहरूको भिडभाड, यो हेर्दाखेरि बहिनी सफल हुन्छ जस्तो लाग्छ। थ्याङ्क यू सो मच दाइ, आशा गरौँ भर्न परौँ। हजुर, धेरै धेरै धन्यवाद। सर्वप्रथम नेपाली गीत सङ्गीतमा एउटा लक्ष्य पहिलाइरहेर नृत्यका माध्यमबाट होस्, लोकदोरी क्षेत्रमा एउटा मोडलिङको माध्यमबाट स्ट्रगल सङ्घर्ष गरेर स्थापित भएको एकजना नायिकाले जुन छुट्टी व्यावसायिक रूपमा एउटा रेस्टुरेन्ट होस् चाहे गेस्ट हाउस होस्, यसलाई व्यावसायिक पनि गर्नुपर्छ भन्ने उद्देश्य लिएर यो व्यवसाय सञ्चालन गर्नुभएको छ। सबभन्दा पहिला बहिनी रिनालाई यो व्यवसायको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालमा मात्रै होइन, विश्वको एउटा कलाकारिताको पाठसँग त्यस्तो ट्रेन्डहरू छ, होइन, तब इन्डियातिरका सेलिब्रिटीहरूको पनि छुट्टै छुट्टै फाइभ स्टार होटलहरूदेखि लिएर अन्य अन्य व्यवसायहरू गरेको पाइन्छ, विदेशतिरका अन्य कलाकारहरूको पनि पाइन्छ। र नेपालमा जहाँ पनि कलाकारिता भनेको एउटा दिगो रूपमा छैन, त्यो स्वाभाविकै रूपले आदरणीय अध्यक्षज्यूले पनि अघि प्रकाश पारिसक्नुभयो, र यसलाई पनि एउटा पाटो राखेर त्यसमा पनि फेरि हामी कलाकारहरू छुट्टै जमघट हुने खालको वातावरण हुने खालको यो सबै कुरा यहाँ पाइने गाउँतिर भन्छ नि नुनदेखि सुनसम्म, तपाईँ चाहिँ ठमेलतिर राति दुई बजेसम्म चाहिँ दोरीमा नाचेर आएर चाहिँ यहाँ बाँसको व्यवस्था पनि छ, माथि गेस्ट हाउस, होइन, तपाईँ चाहिँ अर्कै खालको म्युजिक सुन्नुहुन्छ भन्दा माथि अर्को म्युजिक पनि छ, तपाईँ नेपालका गीत नेपाली गीतहरू सुन्नुहुन्छ यही ठाउँमा पनि छ, यो सबै किसिमले मिलाएर जुन खालको व्यवसाय गर्नुभएको छ, बहिनीलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। खास अध्यक्षज्यूले तलैबाट बहिनीलाई चाहिँ हामी खादा लगाएर सम्मान गर्नुपर्छ भन्नुभएको थियो, हामीले खादा पनि ल्याएको थियौँ, सम्मान गरिदिनु अनुरोध हुन्छ। हार्दिक बधाई छ, यो हाम्रो साथीहरू अञ्जलीजी, अब के छ तपाईँको मनमा, के के लागिरहेछ? कतिपय कुराहरू चाहिँ अब दाईहरूले पनि भनिसक्नुभयो, होइन, रिना मेरो एउटा बेस्ट फ्रेन्ड, हामी एउटै इन्डस्ट्रीमा काम गर्ने, अनि उसलाई बेस्ट अफ लक भन्न चाहन्छु, प्रगति गरोस्, राम्रो चलोस्, त्यति नै हो। अब अञ्जलीजीको रेस्टुरेन्ट कहिले हुन्छ भन्ने हुन्छ त्यो दर्शकहरूलाई? अलिकति टाइम लाग्छ, हेर्दै जाउँ, सम्भावना छ, हेरौँ अब के हुन्छ, त्यस्तो प्लानिङ भन्ने छैन, ब्युटी पार्लर पनि हुनसक्छ नि, होइन, त्यही त प्लानिङ हुँदैछ, अब हेरौँ। नमस्ते सबैजनालाई, थ्याङ्क यू सो मच, रिनाजीलाई थ्याङ्क यू सो मच इन्भाइट गर्नुभएकोमा।
अनि अल द बेस्ट यो ओम्बो असाध्यै राम्रो ठाउँमा असाध्यै जक्सन ठाउँमा यति राम्रो रेस्टुरेन्ट खोल्नु भएको छ हामीले धेरै काम गरेका छौँ रिनाजी र मैले पनि धेरै म्युजिक भिडियोहरूमा सेयरिङ भएको छ सो उहाँलाई शुभकामना दिन चाहन्छु अनि सबैजनाको तर्फबाट खुसियाली छाउँले छाएको छ इन्डस्ट्री भनौँ न है यो लोकपुर क्षेत्रमा जस कहिलेकाहीँ चाहिँ पैसा नहुँदा यहाँ आएर उधार कफी खान पाइन्छ त्यो पनि हाम्रो लागि सजिलोको कुरा हो होइन उसै पनि अब कलाकारहरूको पिआर राम्रो भएको हुन्छ मलाई लाग्छ रिनाजीको बोलीचालीदेखि लिएर उहाँको पहिलादेखि नै एउटा राम्रो खालको चाहिँ भनौँ न बिहेभियर थियो र त्यसले चाहिँ यो रेस्टुरेन्टलाई पनि अवश्य फाइदा पुग्नेछ जस्तो मलाई लाग्छ सो सबैजना यदि तपाईँ राम्रो ठाउँको खोजीमा हुनुहुन्छ भने आउनुहोला रिनाजीको ब्युटिफुल स्माइलसहित तपाईँहरूले मिठो मिठो खानेकुराहरू खान पाउनुहुन्छ थ्याङ्क यू हजुर सर्वप्रथम पहिला सबैलाई नमस्ते अनि रिना दिदीलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु एकदमै धेरै मनपर्ने दिदी होइन पहिला भिडियोहरू पनि एकदम धेरै हेर्थेँ अहिले अब रेस्टुरेन्ट पनि ओपनिङ गर्छु एउटा हौसला पनि मिल्यो हामीलाई पछाडि एउटा हामीले पनि गर्नुपर्छ अब यस्तो कामहरू भन्ने एउटा प्रेरणा पनि पाएँ दिदीबाट होइन दिदीलाई अल द बेस्ट दिन चाहन्छु सम्पूर्णजना सबैजनाले आएर साथ सपोर्ट माया दिनु होला भन्न चाहन्छु सबैलाई नमस्कार सर्वप्रथम त ओम्बो प्यालेसको स्थापना गर्नुभएकोमा रिनाजीलाई धेरै धेरै धन्यवाद उहाँलाई शुभकामना पनि छ उहाँको प्यालेस चल्दै जाओस् अझ महलमा त्यो सरोस् तर उहाँलाई उहाँले यो खोलिराख्दाखेरि म मेरो मनमा दुईवटा अपोजिट विचारहरू आयो कि खुसी पनि लाग्यो दुःख पनि लाग्यो खुसी यो अर्थमा लाग्यो कि उहाँ भोलि चाहिँ साङ्गीतिक क्षेत्रबाट अथवा यो मोडलिङको क्षेत्रबाट विस्थापित हुँदा पनि उहाँ भोलि आफ्नो एक खालको रोजीरोटी गरेर खान सक्नुहुन्छ यो एउटा दुःख यो अर्थमा चाहिँ नेपालमा हेर्नु न एउटा चर्चित मोडलले पनि चाहिँ भनौँ न होला ओनरसिप हुनसक्छ तर एउटा चाहिँ रेस्टुरेन्ट गर्न परेको छ हामी कलाकारहरू कति चाहिँ आर्थिक रूपमा पछाडि परेका रहेछौँ यो एउटा चाहिँ प्रतिनिधि चाहिँ एउटा घटना पनि हो यसले दुःख पनि लागिरहेको छ तर म आम सुर के भन्छु दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यहाँको डेकोरेसन यहाँको चाहिँ भौतिक संरचनाहरू निकै मनमोहक छ एकदम मिठो मिठो परिकारहरू पाक्छ त्यो पनि एउटा सेलिब्रिटी हाम्रो क्षेत्रको सेलिब्रिटीको साथमा खान सक्नुहुन्छ उहाँको रेस्टुरेन्टमा खान सक्नुहुन्छ एकदम इन्जोय गर्न सक्नुहुन्छ यो ठमेलमा छ त्यस कारण चाहिँ देशी विदेशी पाहुनाहरू एकचोटि आइदिनुहोस् खाइदिनुहोस् कलाकारलाई माया दर्शाइदिनुहोस् भनेर चाहिँ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु हजुरको त समपक्ष हुन्छ नि उहाँको व्यावसायिक माइन्ड सधैँ थियो अलिअलि यसो काम गर्दाखेरि थाहा पाएको थियो रिनाजीको एकदम हुनुहुन्थ्यो जस्तो सुटिङ सकिने बित्तिकै गएर पैसा लिइहाल्नुहुन्थ्यो होइन मागिहाल्नुहुन्थ्यो होइन त्यो हिसाबले चाहिँ नि जे होस् होइन अब व्यावसायिक माइन्दै त हो होइन अलिकति लिने दिने कुरामा पारदर्शी हुनु पऱ्यो नि होइन होइन उहाँको मैले भनिहालेँ नि पहिलेबाट मान्छेहरूसँग अलिकति पिआर राम्रो थियो पर्सनल रिलेसनसिप सबैसँग बोलचाल गर्ने स्पोर्टमा पनि अब सबैको अब चाहिँ टेक्निसियन साथीहरूसँग पनि होइन डाइरेक्टरसँग पनि ग्रुपको साथीहरूसँग पनि सबैसँग हाँस्ने बोल्ने होइन एकदम नरिसाउने सो उहाँको त्यो एकदम राम्रो पोजिटिभ बिहेभियरले गर्दा पनि मलाई लाग्छ उहाँले जुन चाहिँ रेस्टुरेन्ट खोल्नुभयो यो उहाँको लागि एकदमै सुट हो र मैले थाहा पाएअनुसार उहाँ पहिला रेस्टुरेन्टमै पनि काम गर्नुभयो त्यो हिसाबले पनि उहाँको लागि चाहिँ मान्छेहरूलाई कसरी चाहिँ सर्भिस गर्न सकिन्छ त्यो यस्तो कस्तो भने अब त्यो समयले त्यस्तो गराउँदै लाँदो रहेछ हिजोको दिनमा म चाहिँ गोर्खा प्यालेसमा नाच्दाखेरि मैले त्यति ठुलो सपना त्यतिखेरै देखाएको थिइनँ होला सायद यो समय परिस्थितिले चाहिँ ढाल्दै लाँदाखेरि मैले पनि गर्नुपर्छ किनकि नेपालमा रेस्टुरेन्ट चाहिन्छ अनि फेरि आवश्यक पनि छ अब बिहान बेलुका नै रेस्टुरेन्ट भनेको कुरा चाहिँ दिनदिनै खानेकुरा हो नि त होइन त्यो चाहिँ अब कपडा जस्तो महिनामा एकचोटि किन्ने कुरा होइन रेस्टुरेन्टमा चाहिँ अब दिनदिनै फेरि बिहान लगानी गरेपछि अब बेलुका उठ्ने टाइपको के जस्तो अब बिहान 10,000 सामान ल्याएँ बेलुका 12,000 जस्तो उठ्छ 2,000 चुकै फाइदा अनि त्यसैले पनि अब रेस्टुरेन्ट नै रोजेँ अनि फेरि मैले पहिला सानी हुँदाखेरि पनि 18 सानी नै भनौँ है सानी नै थिएँ 18 लगभग ए हजुरले उमेर पत्ता लगाउनु गर्नुभयो 24 ढाड्दिनँ झुटो बोल्दिनँ त्यतिखेरदेखि नै अब एकदमै ट्रेडिसनल डान्सहरू मनपर्ने मेरो माथि पनि ट्रेडिसनल नै छ आउन सक्नुहुन्छ हामीले एकदमै टिपिकल फुडहरू पनि सबै रुफटप पनि छ हामीसँग थारू डान्सदेखि लिएर हिमाली क्षेत्रको चाहिँ शेर्पा डान्सदेखि लिएर हामी सबै डान्सहरू राखेका छौँ सबैजना आइदिनु होला भन्न चाहन्छु एकचोटि के अरे सुटिङ आउँदाखेरि उसले पर्स भुलेर मैले 500 दिएको उसले त फिर्ता गरेको छ नडाँटी भन्दा आज बिलमा उठाए भइहाल्यो त्यही त
त्यही त अब आइन्छ खाइन्छ होइन एभरेजमा भन्नुपर्दा अहिलेको गुरुले जोडेर नभनौँ एक पचास लगभग हजुर अहिले त्यति भयो अझै सकिएको छैन नि त हाम्रो चाहिँ डेकोरेसन अझै बाँकी नै छ हामीलाई चाहिँ अलिकति यो सिजन भएको हुनाले विदेशीहरू बढी आउने टाइम भएको हुनाले चाहिँ ओपनिङ गर्न हतार भएर हो नभए भने अब बिस्तारै भित्रतिर बन्दै गर्छ बाहिरतिर चाहिँ हामी ओपन गर्दै गरौँ भन्ने हिसाबले मात्रै खोलेको मैले मात्रै होइन मेरो दाई पनि हुनुहुन्छ मेरो दाई हुनुहुन्छ अनि मेरो दिदी पनि हुनुहुन्छ हजुर मेरो मेरो आफ्नै छोरा हजुर हजुर एकदमै किनकि म नभ्याउँदाखेरि चाहिँ दाईहरूको दाईहरूले चाहिँ हेरचाह गर्नुहुन्छ नि त त्यही भएर पनि हो हजुर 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 एकदमै आश भन्दा पनि अब यस्तो हो कस्तो भने अब एउटा ट्रेडिसनल अहिले बजिरहेछ कुमारी डान्स होइन माथि भइरहेछ कुमारी डान्स पनि हजुरहरूले लिइदिन पनि सक्नुहुन्छ किनकि माथि हामीले फोकस गरेका छैनौँ नि त हामी तलै मात्रै कुरा गरिराखेका छौँ अहिले यतिखेर होइन आशा त छ आशा नभइकन यत्रो लगानी पक्कै पनि रिना थापाको मात्रै लगानी छैन नि त यसमा यसमा त रिना थापाको मात्रै होइन कि के अरे मेरो दाई हुनुहुन्छ विकास थापा उहाँको छ मेरो दिदी हुनुहुन्छ रमा थापा उहाँको छ अनि त्यस पछाडि फेरि रिना थापालाई कति ऋण छ भनेर पनि सोध्नुहोस् त्यो कुरा पनि खुलाउन चाहेँ मैले एकदमै त्यो कुरा पनि अब हजुरहरूलाई छ सात वर्षसम्म यो फिल्डमा मैले स्ट्रगल गरिरहँदा होइन म चाहिँ एकदम खटेर काम गरिरहँदा रिना थापाले पनि पैसा कमाए कि भनेर पनि अलिकति चाहिँ सोचिदिनु होला कहाँबाट एकदमै कहाँबाट ल्याएर चाहिँ खर्च गऱ्यो भनेर भन्दाखेरि चाहिँ रिनाजीलाई फर्स्ट अफ अल त हार्दिक बधाई होइन यो थ्याङ्क यू सो मच रिना थापा अत्यन्तै मान्छेमा हुनुपर्ने व्यवहारमा हुनुपर्ने गुणले भरिएकी चाहिँ एउटा कलाकार होइन अब अत्यन्तै सजिलो सबैको लागि होइन कसैलाई नराम्रो व्यवहार बिहेभ नगर्ने एउटा राम्रो एउटा व्यक्तिको रूपमा मैले चिन्छु होइन र त्यसको अलावा यो जुन अहिले यो रेस्टुरेन्ट अब होटेल गर्नुभएको छ यसको चाहिँ म पहिला सुरुदेखि नै म अलिकति नजिक छु म बन्दै गर्दा पनि आएको थिएँ होइन यसको लागि चाहिँ म पूर्ण सफलताको लागि कामना गर्न चाहन्छु बधाई दिन चाहन्छु होइन रिना थापाले एउटा कलाकार भएर एउटा पिआरलाई एउटा पब्लिकसँग होइन व्यापारसँग बिजनेससँग एउटा गाँसिन खोजेको छ होइन यो अत्यन्तै सुखद कुरा हो खुसीको कुरा भन्न चाहन्छु र यहाँको अर्को विशेषता भनेको जस्तै धर्म सम्बन्धी अब एउटा मुस्लिम समुदायको चाहिँ हलाल एउटा हलाल किचन पनि छ यहाँ होइन त्यस त्यो मुस्लिमहरूले आफैले पकाउने एउटा खाने एउटा त्यो सिस्टम पनि एउटा यहाँ उहाँले चाहिँ व्यवस्था गर्नुभएको छ होइन त्यस त्यो कारणले पनि यो ठमेलको यो मुटुमा यो रेस्टुरेन्ट अब लाइभ म्युजिक त्यसै गरी ट्रेडिसनल एउटा नेपालका कल्चर नृत्यहरू देखाउने ठाउँ त्यसपछि रुपटप रेस्टुरेन्ट होइन धेरै चाहिँ यो एक एउटा घरभित्र विविधता हामी पाउन सक्छौँ अत्यन्तै यो खुसी लागेको छ र म पुनः रिना थापालाई बधाई दिन चाहन्छु सर्वप्रथम त हार्दिक बधाई एउटा आर्टिस्टले एउटा कलाकारले एउटा बिजनेसको थालनी सुरुवात गर्नु एकदमै राम्रो कुरा सराहनीय छ रिना थापा अनि जति इन्टायर टिम हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद दिन्छ विशेष गरी रिनालाई धेरै धेरै धन्यवाद अनि बधाई पनि अरू कुरा नेपालमा यस्तो खालको रेस्टुरेन्टहरूको आवश्यकता पनि थियो कि जहाँ नेपाली गीत सङ्गीत हेरेर सुनेर होइन नेपाली ट्रेडिसनल खानाहरूसँगै ट्रेडिसनल कल्चरहरूसँगै होइन नेपालीहरू मात्र नभएर विदेशले पनि रम्न रमाउन चाहने एउटा गन्तव्यको आवश्यकता थियो होइन हुन त हामी पनि त्यही फिल्डमै अब लागिरहेको मान्छे अत्यन्तै राम्रो कल्चर नृत्य हेर्दै होइन कल्चर गीतहरू सुन्दै नेपाली ट्रेडिसनल खानाहरू खाँदै एकदम राम्रो एउटा रेस्टुरेन्ट राम्रो गन्तव्यको एकदम चाहिँ सुरुवात भएको छ फिल्डमा बधाई जतिजना मिडियाबाट हेर्नु भने जतिजना हुनुहुन्छ उहाँहरूलाई पनि एकचोटि अवश्य समुद्र गार्डन आजबाट भयो लगभग होइन तपाईँहरू पनि पाल्नुहोस् आउनुहोस् एकचोटि अवलोकन गरौँ होइन हाम्रै कलाकारले सुरुवात गरेको छ हाम्रै कलाकारले सुरुवात गरेको एउटा रेस्टुरेन्टमा तपाईँको पनि सहभागिता
रहोस् म उहाँले एउटा सहयोग उहाँलाई गीतमा त शुभकामना हुनु पर्छ हे सधैँभरि कामना नि गरिरहन्छु जहिले रिनाजीको व्यापार बिजनेस हो फलोस फुलोस जहिले आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर रोदी घरको आँगन नै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर रोदी घरको आँगन नै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर धन्यवाद थ्याङ्क यू सो मच दाइ थ्याङ्क यू सो मच अन्तिममा एकदमै विशेष धन्यवाद त यहाँहरूलाई यहाँसम्म पालिदिनु भएको छ होइन एकदमै कति पानी परिरहेछ बाहिर त्यही माथि पनि स्कुटी पार्किङ अलिकति समस्या छ अहिले बन्द भइसक्यो उहाँहरू आउँदा परिरहेको थियो अलिकति लामो समय वेट पनि गर्नु पऱ्यो र यस्तो मलाई त एकदम एकदम आश्वासना लागिरहेको छ किनकि यति धेरै सपोर्ट गर्नुभएको छ सबैजनाले होइन सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु खुसीको आज बुवा आमा आउनु भएको छैन गाउँ जानुभएको छ बुवा आमा चाहिँ मेरो चाहिँ इन्डस्ट्रीको बुवा आमा आउनुभएको छ सबैजना उहाँहरूलाई धेरै धेरै धन्यवाद एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु मेरो साथीहरू पनि आउनुभएको छ एकदमै खुसी छु र हजुरहरूलाई पनि एकचोटि अनुरोध गर्न चाहन्छु मैले चाहिँ एकदमै जानी नजानी होइन मेरो पहिलोचोटि हो यो चाहिँ त्यही भएर ओम्बो नाम नै त्यसैले सुरुवात भयो एउटा ओम भनेको चाहिँ हिन्दू संस्कृत शब्दको एउटा वर्ड हो पहिलो शब्द मानौँ अनि बो भनेको फेरि बौद्धिक जग हो एउटा चाहिँ जग त्यसैले मैले जेरो लेभलबाट सुरु गरिराखेको छु यहाँहरूले मलाई धेरै साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा छ र आएर कमी कमजोरीलाई औँलाइदिनु हुन पनि अनुरोध छ म एकदमै सुधार्ने कोसिस गर्नेछु र अर्को कुरा पनि जानकारी गराउन चाहन्छु अहिलेसम्म नेपालमा मैले नदेखेको कुरा विभिन्न विदेशीहरू आउनुहुन्छ हामी चाहिँ विदेश जाँदाखेरि जापान कोरिया कतै हामी प्रोग्रामतिर जाँदाखेरि पनि त्यहाँको ट्रेडिसनल ड्रेस हरू चाहिँ लगाएर फोटो खिच्ने चाहिँ त्यो ठाउँ हुन्थ्यो हाम्रो नेपालमा चाहिँ काहीँ पनि छैन मैले त्यो पनि लगभग 2 महिनापछि यहाँ माथि बनाउँदैछु त्यसमा पनि त्यो कुरा चाहिँ अहिले नभइसकेको भएर मैले भन्न सकिनँ तर 1-2 महिनामा बन्दैछ एकदम सबैजनालाई धेरै धेरै धन्यवाद साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु तर पनि म्युजिकल फिल्डबाट म कहिले पनि बाहिर हुन सक्दिनँ होइन त्यस्तो हुँदै हुँदैन म हराउनै सक्दिनँ बुढी हुँदाखेरि पनि म नाचिरहन्छु उहाँहरूले हेर्नुहुन्छ हेर्नुहुन्न फरक कुरा भयो तर एकदमै म नाची चाहिँ नाचिरहन्छु म नृत्यलाई त्यति धेरै माया गर्छु हजुर एकदमै एकदमै मलाई फेरि समय मिलाउन गाह्रो हुन्न मेरो दिदी हुनुहुन्छ मेरो दाई हुनुहुन्छ हेर्नको लागि कहिलेकाहीँ एकदमै टाइट टाइममा पऱ्यो भने मात्रै नभयो भने प्रायः जस्तो समय मैले मिलाइराखेको हुन्छु हस् थ्याङ्क यू सो मच नमस्ते सबैजनालाई धन्यवाद अनिल लाइट कहाँ जाने लाइट अँ तिम्रो दिनेजी हजुर एकदम अब सफल भएको कुरा हुँदै गर्नुभएको छ यी सबै कुरा इक्जाम्पलले गर्दा होइन अब तपाईँलाई दर्शकहरूले के सोच्दै हुन्छ भने अब तपाईँको छिट्टै पनि विवाह पनि गर्दै हुन्छ अरे हो यो सफलताको कुराकानी गर्दा गर्दै गर्दा
एकदमै गलत बिहे गर्ने मैले सोचेकै छैन र अब सायद मेरो बिहे हुन्न होला कसरी बताउनुहुन्छ दर्शकहरू पत्याउनुहुन्छ दर्शकहरूले साँच्चै पत्याउनुहुन्छ किनकि मैले सधैँभरि यति नै भनिराखेको हुन्छु नि त होइन योभन्दा अगाडि तपाईँले विवाह हुनसक्छ तर समय आउन सक्छ भन्नुभएको थियो तर हुँदैन भन्ने आज किन भन्नुहुन्छ अब त्यो समय परिवर्तन नयाँ व्यवसाय गर्दै गर्नुभएको यत्रो लगानी गर्दै गर्नुभएको तपाईँलाई साथ सहयोग गर्ने मान्छे चाहिँदैन चाहिन्छ मलाई साथ दिने मेरो दाई हुनुहुन्छ मेरो दिदी हुनुहुन्छ आमा हुनुहुन्छ बुवा हुनुहुन्छ साथ दिने कि श्रीमान मात्रै साथ दिने हुन्छन् र होइन नजिकको जीवन साथी भनिन्छ नि त नेपाल होइन आफ्नो एउटा व्यवहार हो त्यो श्रीमानले मात्रै साथ दिन्छ भन्ने म अलिकति विश्वास गर्दिनँ होइन केही न केही सफल हुनलाई त श्रीमानको हात चाहिन्छ श्रीमतीको हात चाहिन्छ भन्छन् मान्छेहरूले दाजुभाइ दिदीबहिनी आमा बुवा परिवारको हात भए पनि पुग्छ साथीभाइ अनि दर्शक श्रोता यति धेरै माया गरिदिइराख्नु भएको छ सायद मेरो जिन्दगी चलाउन जीवनसाथी नै चाहिन्छ जस्तो लाग्छ तपाईँलाई माया गर्छु भन्ने विवाह गर्छु भन्ने कति हजारौँ प्रस्ताव आउँछन् नि एक बेला त रुज्नु भएको होला नि रोज्न गाह्रो छ नि एकजनामा भए फुल ल ओके भनिहालौँ हजारजनामा त रोज्न गाह्रो हुन्छ छान्नु भएको होला नि छैन छैन यति धेरै सपोर्ट आँट केही न केही सोच्नु भएको होला नि जिन्दगी छैन छैन त्यो केही सोचेको छैन मलाई यति माथि ल्याएर हजुरहरूले त्यही क्वेसन सोध्न लिएर आइसकेछ भाइ विवाह कहिले हुन्छ अथवा हुँदैन भन्नुहोस् न ल अब कसरी भन्ने जिन्दगी हो भोलि बिहे हुन पनि सक्छ नहुन पनि सक्छ नहुने भन्ने त कुरा के छ तपाईँ यति राम्री हुनुहुन्छ यत्रो चाहिँ लगानी गर्ने आँट देखाउनु भएको छ तपाईँलाई मन नपराउने विभिन्न क्षेत्रका राम्रो पद प्रतिष्ठा भएका व्यक्तिले चाहनुहुन्छ नि हजुरलाई म एउटा क्वेसन उल्टो सोधेँ है त खासमा राम्री भनेको के हो हेर्दा पनि राम्रो हुन्छ तपाईँको सम्पूर्ण कुरा राम्रो चाहिँ काम काज राम्रो देखिएको छ मलाई त्यस्तो कहिले पनि लाग्दैन कहिले कोही मान्छे राम्री अनि नराम्री हुँदै हुँदैन उसको व्यवहार राम्रो या नराम्रो हुनुपर्छ र त्यसमा पनि अब म कहिले आफूलाई राम्री पनि मान्दिनँ र मैले कति व्यवहार यहाँहरूलाई गर्छु होइन आफूभन्दा ठुलोलाई गर्छु त्यो व्यवहारमा मलाई आफैलाई पनि थाहा हुँदैन उहाँहरूले भन्नु भएपछि मात्रै अब यो व्यवसाय गर्न सबै कुरा धनलाई गाह्रो हुन्छ भनेर व्यवहार नगर भन्नुभएको अरू मान्छेहरूलाई देखेर अथवा किन त विवाह गरेपछि फेरि हजुर आफै नै क्वेसन गर्छ होइन अघि बिहे गरेपछि चाहिँ व्यवहार धान्न सजिलो हुन्छ भनेर भन्छ होइन होइन त्यस्तो हुँदैन त्यो मैले सोध्ने मौका नपाएर हातमा ट्याटु कस्तो धेरै वर्ष पहिलेको यो ट्याटुको धेरै इन्टरभ्यू आइसकेको छैन छैन एकदमै अब चेन्ज हुँदा पनि हुँदैन यो एकचोटि मेरो रहर थियो रहर पुरा भयो अब हुँदैन हस् धन्यवाद Thank you.